फागुन 21 को निर्वाचनमा कुनै दलले एकल बहुमत ल्याउला वा नल्याउला। कुनै एक दलले सरकार बनाउन पर्याप्त बहुमत प्राप्त गर्न सक्यो भने त राम्रै भयो, तर त्यसो भएन भने त्यसपछि नेपालको राजनीतिक समीकरण कस्तो बन्ला? यसअघि कुनै पनि दलले बहुमत ल्याउन नसक्दा अस्थिर बनिरहेको नेपालको राजनीतिलाई यो निर्वाचनले स्थायित्व देला कि नदेला? आजको मूल प्रश्न र चासो पनि यही हो। सायद त्यसैले होला दलहरूले आफूलाई प्रष्ट बहुमत दिन जनतासँग अपिल गरिरहेका छन्। मतदाताले कुनै एक दललाई बहुमत दिन्छन् वा मिलेर काम गर भन्ने जनादेश दिन्छन्, त्यो नागरिकको हातमा नै छ। फागुन 21 को जनादेशले कस्तो सरकार बनाउला, कुन दल कोसँग मिल्न सक्छन्, वर्तमान परिदृश्यका केही आधारहरूलाई टेकेर चर्चा गरौँ। सुरुमा त विगतका निर्वाचन परिणामलाई नियालौँ। 2048 सालमा नेपाली कङ्ग्रेसले बहुमत ल्याएको थियो। त्यसको 26 वर्षपछि 2074 सालको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको वाम गठबन्धनले झन्डै 2/3 मत ल्याउन सफल भयो। त्यो गठबन्धन पछि एकतामा परिणत भएको थियो। त्यसपछिका निर्वाचनमा कुनै पनि दलहरूले बहुमत ल्याउन सकेको छैन। विगतकै नजिकलाई हेर्ने हो भने पनि यसपटकको निर्वाचनमा पनि कुनै दलले बहुमत ल्याउन सक्ने सम्भावना न्यून छ। चुनाव आउन अब 7 दिन बाँकी छ। कुनै उलटफेर भएन भने त्यो सम्भावना भन्दा बाहिर निर्वाचनको परिणाम जाँदैन भन्ने धेरैको विश्वास छ। चर्चा गरौँ रूपान्तरित भएको दाबी गर्ने पार्टी नेपाली कङ्ग्रेसको। 2079 को निर्वाचनमा 89 सीट सहित पहिलो शक्ति बनेको नेपाली कङ्ग्रेस विद्रोहबाटै रूपान्तरित भएर गगन थापाको नेतृत्वमा निर्वाचनमा होमिएको छ। गगन थापाको नेतृत्वले कङ्ग्रेस जन र यो पार्टीमाथि भरोसा राख्नेहरूमाथि थोरै भए पनि आशाको सङ्केत दिएको छ। संवैधानिक कानुनका जानकार दिपेन्द्र झाले पनि कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडमा गएको साता भन्दै हुनुहुन्थ्यो, रूपान्तरित भएको कङ्ग्रेसले गएको निर्वाचनमा ल्याएको केही सिट गुमाए पनि त्यति कमजोर भनेको नै छैन। गएको निर्वाचनमा दोस्रो ठुलो दल बनेको नेकपा एमाले जेन्जी विद्रोहपछि निर्धारित समय अगावै महाधिवेशन गर्यो, तर महाधिवेशनले पुस्तान्तरणको एजेन्डालाई अनुमोदन गरेन। नेकपा एमाले केपी शर्मा ओलीकै नेतृत्वलाई स्वीकार गर्यो। महाधिवेशनको म्यान्डेट अनुसार पुरानै नेतृत्वसहित ऊ निर्वाचनमा होमिएको छ। नयाँ पुस्ताले प्रश्न गरिरहेका छन्, जेनजीको भावना विपरीत हिँडेको पार्टीलाई रूपान्तरण नगरेको नेकपा एमाले देशलाई कसरी रूपान्तरण गर्ला? एमाले सरकारमै रहेका बेला मुलुकमा जेनजी विद्रोह भयो। एमालेमाथि युवा पुस्ताको भरोसा केही हदसम्म टुट्यो पनि। राष्ट्रियताका मुद्दामा लिएको अडानले बाको सम्बोधन पाएका, जहाँ पुग्यो त्यही आई लभ यू केपी बाको भोटिङ पाएका अध्यक्ष ओलीलाई आज त्यही युवा पुस्ताले सत्तो सराप गरिरहेको छ। एमाले प्रति युवा पुस्ताको भरोसामा सङ्कुचन आउँदा निर्वाचनमा उसको अवस्था के होला अनुमान लगाउन त्यति कठिन छैन। अझ उनै ओलीलाई झापा 5 मा हराउन युवाले भरोसा गरेका बालेन्द्र शाहलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा उम्मेद्वारकै रूपमा अघि सारिरहँदा एमाले थप दबाव समेत महसुस गरिरहेको छ। उता बालेन्द्र शाहलाई प्रधानमन्त्रीकै रूपमा अगाडि सारेर निर्वाचनमा होमिएको रासोपाले निर्वाचनको माहौललाई झनै गरमाएको छ। जेनजी विद्रोहपछि वैकल्पिक शक्तिको केन्द्रका रूपमा रासोपामाथि धेरै जसो नयाँ पुस्ताले झुक्काव राखेको देखिन्छ। अझ बालेन्द्र शाहको आगमनले त रासोपाप्रतिको स्वीकारोक्ति झनै बढाएको छ। बालेन्द्रको आगमनसँगै सभा सम्मेलनमा रासोपाले थप जनमत बटुलिरहेको छ। पुराना दलका गतिविधिबाट दिक्क बनेका कतिपय नेपालीले वैकल्पिक शक्तिको रूपमा रासोपालाई समर्थन गरिरहेका छन्। यो अनुमोदन निर्वाचनको परिणाममा देखिने सम्भावना छ। स्वदेशमा भने जस्तो अवसर नपाएर विदेशी बाध्य भएका युवा पुस्ताका अभिभावकले पनि नयाँ सोच र नयाँ जोस भएको युवा पुस्ताको पार्टीले अब आफ्ना सन्तानका लागि पनि केही गर्छन् कि भन्ने आशा राखिराखेका छन्। यही आशा र भरोसाका साथ आजका दिनमा विदेशमा रहेका नागरिकहरूले पनि आफ्ना अभिभावकलाई घन्टीमै मत हाल्न सुझाइरहेका छन्। पुराना दलप्रति जति पनि नागरिकको वितृष्णा थियो ती सबैको नजर र आशा आजको दिनमा राष्ट्रवादप्रति
देखिएको छ। देश विदेशमा राष्ट्रपाप्रति बढेको रापताप, नयाँ पुस्ताले उप्रति देखाएको उभार र पुरानो दलप्रतिको वितृष्णाको फाइदा पनि यति बेला राष्ट्रपाले बटुलिरहेको छ। यी र यस्तै आधारहरूलाई टेक्दै कतिपय राजनीतिक जानकार र राष्ट्रपाजनले आफूहरू पहिलो शक्ति बन्ने दावी गरिरहेका छन्। अहिले राष्ट्रपा मात्र होइन, कङ्ग्रेस, एमाले लगायतका दलले पनि आफ्नै पक्षमा बहुमत आउने दावी गरिरहेका छन्। तर विश्लेषकहरू भन्दैछन् कुनै दलको बहुमत आउने सम्भावना हाललाई देखिएको छैन। अब कुनै दलले बहुमत नै नपाएको खण्डमा सम्भावित राजनीतिक परिदृश्य कस्तो रहला? बहुमत नआएको अवस्थामा को कसरी मिलेर अघि बढ्न सक्छन् त? कुनै पनि दलको सामान्य बहुमत पनि नआएको खण्डमा कम्तीमा 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु परेको हुन्छ। आजको परिदृश्यमा राष्ट्रपालाई पहिलो र कङ्ग्रेसलाई दोस्रो दलको रूपमा अनुमान गर्न थालिएको छ। यसो भए राष्ट्रपा र कङ्ग्रेस मिलेर सरकार बनाउँछन् त? एक अर्काका कट्टु आलोचक हुन् नेपाली कङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रपा सभापति रवि लामिछाने। तर यी दुईलाई आगामी निर्वाचन पछिको परिणामले मिलन पो गराउँछ कि भन्ने आकलन पनि गर्न थालिएको छ। स्वयं नेपाली कङ्ग्रेस र राष्ट्रपाकै कतिपय नेता यो सम्भावनालाई नकार्न नसकिने बताइरहेका छन्। तर प्रश्न फेरि पनि राष्ट्रपा सभापति लामिछानेका आरोपबारे चुनावी प्रचार अभियानमै समेत आक्रामक रहँदै आएका कङ्ग्रेस सभापति थापाको अभिव्यक्ति त्यस प्रकारको गठबन्धनका लागि धेरै हदसम्म बाधक हुन सक्छ। चुनावी परिणाम यही हुन्छ भनेर आज आकलन नगरौँ। तर राष्ट्रपाका वरिष्ठ नेता बालेन्द्र शाहले चुनाव जित्ने हो भने, राष्ट्रपाका पक्षमा बहुमत नहुने हो भने बालेन्द्रकै नेतृत्वमा सरकार बनाउन गठबन्धनका लागि पहिलो प्रस्ताव कङ्ग्रेसलाई जान सक्छ। र त्यसमा लामिछानेले देशका लागि त्याग वा यस्तै केही भन्दै मौन सहमति जनाउने अवस्था पनि बन्न सक्छ। हुन पनि राजनीतिमा कोही स्थायी शत्रु या मित्र पनि त हुँदैनन् नि। एकले अर्कोलाई सत्तो श्राप गर्ने, देखि नसहने केपी शर्मा ओली र पुष्पकमल दाहाल पनि पटक पटक स्वार्थ र घृणितका लागि मिलेका नजिर हामीसँग छ। तर यहाँनिर फेरि गगन थापा कङ्ग्रेसभित्र पहिलेदेखि नै कुनै पनि दलसँग गठबन्धन गर्नुहुन्न भन्ने पक्षमै हुनुहुन्छ। कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पनि निर्वाचनपछि हामी आफ्नै नेतृत्वमा सरकार बनाउँछौँ, त्यसो नभए बरु प्रतिपक्षमा बस्छौँ भन्ने आशय केही दिनअघि व्यक्त गर्नुभयो। यस्तो अवस्थामा कङ्ग्रेस प्रतिपक्षमै बसेर थप सशक्त भएर उभिन पनि सक्छ। कान्तिपुर टेलिभिजनको सरोकार कार्यक्रममा राष्ट्रपाका नेता सस्मित पोखरेल पनि भन्दै हुनुहुन्थ्यो, सदनमा प्रतिपक्ष बलियो हुनुपर्छ, पहिलो र दोस्रो दल मिल्नु उचित हुँदैन। आजको दिनमा जसरी राष्ट्रपा पहिलो र कङ्ग्रेस दोस्रो दल बन्छ भनेर अनुमान गरिएको छ, यी दुई दल साँच्चै पहिलो र दोस्रो दल बने भने पनि दुई दलका नेताहरूको भनाइलाई आधार मान्दा मिल्ने अवस्था नै रहँदैन त। तर यहाँ राष्ट्रपा पहिलो शक्ति नबन्न पनि त सक्छ। कङ्ग्रेस पहिलो बन्न पनि सक्ला वा एमाले पनि अगाडि आउन सक्ला। कङ्ग्रेस प्रतिपक्षमै बलियो शक्ति बनेर उभिने निर्णयमा पुग्यो भने अब के हुन्छ त? के राष्ट्रपा र एमाले मिल्छन्? ओलीकै बलमा 2 पटक गृहमन्त्री समेत बनेका रवि लामिछाने र ओली बीचको सम्बन्ध अहिले पानी बाराबार छ। 2 वर्ष अघि उनीहरूको निकटता यतिसम्म थियो कि उनीहरू बाबु छोरा सरह माया र सम्मान एक अर्कालाई गर्दथे। तर जब एमाले र कङ्ग्रेस मिलेर सरकार बनाए, यी दुई बीचको सम्बन्धमा दरार मात्रै आएन, आफूलाई सहकारी प्रकरणमा जाल जेल गरेर जेल पुर्याएको भन्दै रवि लामिछानेको रिस अहिले पनि ओलीप्रति साम्य भएको छैन। यो अवस्थामा आजको दिनका आधारमा अनुमान गर्दा राष्ट्रपा र एमाले मिल्न सक्ने सम्भावना नरहन पनि सक्छ। सम्भावनाको खेलमा यो अन्तिम सम्भावना हो। फेरि एमाले यो चुनाव नै भत्काउने र बनाउने बीचको प्रतिस्पर्धा हो भन्ने जुन न्यारेटिभ बनाइरहेको छ, त्यो बालेन्द्र शाह र रवि लामिछानेप्रति नै लक्षित हो। अर्थात् एमालेको नजरमा भत्काउने र जलाउने राष्ट्रपा र त्यसका नेताहरू हुन्। तिनैसँग काँधमा काँध हाल्न एमाले अग्रसर हुन्छ भन्ने अनुमान गर्न कठिन छ। तर फेरि सत्ता स्वार्थले कसैलाई बरालियो भने के हुन्छ के हुँदैन कसले भन्न सक्छ र? अर्कोतर्फ कङ्ग्रेस एमाले मिल्न सक्छन् त? यो अर्को विकल्प पनि हुन सक्छ। कङ्ग्रेसले चुनाव अघिको तालमेल
वा गठबन्धनको विरोध गरेको हो। उसले आवश्यक पर्दा संसदीय तालमेल वा गठबन्धन नगर्ने भएको छैन। नेताहरूले बोल्ने एउटा कुरा हो, तर औपचारिक धारणा त्यो भए जस्तो लाग्दैन। परम्परागत शक्ति भएका कारण कङ्ग्रेस र एमाले बीचको मिलनको सम्भावना हुँदै नभएको होइन। यी दल मिल्नका लागि एउटा आधार उनीहरूले पेश गर्ने चाहिँ पक्का छ। यसअघिको सरकारका लागि गरेको 7 बुँदे सम्झौता अन्तर्गत संविधान संशोधनको एजेन्डा गठबन्धनको आधारका रूपमा देखाउनका लागि त्यो पुरानो सम्झौतालाई उनीहरूले अगाडि ल्याउन पनि सक्छन्। अर्कोतर्फ 2वटा दल मिलेर सरकार नबन्न पनि सक्छ। 2, 3 वा 4वटा दल मिलेर सरकार बन्न पनि सक्छ। त्यसमा प्रधानमन्त्री बन्ने रेसका खेलाडीहरू नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ वा अरू कसैलाई दलहरूले अघि सार्ने सम्भावना पनि सुदूर राजनीतिमा कतै देखिन्छ। त्यसो भए अब के हुन्छ त? मुलुकमा फेरि अस्थिरता हो। प्रारम्भिक रूपमा अनुमानका आधारमा फागुन 21 को निर्वाचनपछि समीकरणलाई लिएर उठेको मूलभूत प्रश्न पनि यही हो। यससँगै एउटा अर्को महत्त्वपूर्ण प्रश्न जुन विषयमा म यो भिडियोमा कुरा गर्दिनँ त्यो हो, यदि प्रधानमन्त्रीकै रूपमा प्रोजेक्ट गरिएका नेताहरू केपी शर्मा ओली, बालेन्द्र शाह, गगन थापा र अन्य नेताहरू यो चुनाव नै हारे भने के हुन्छ? तपाईलाई के लाग्छ? कमेन्टमा लेख्नुहोस्।